चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ शान्तिः शान्तिः शान्तिः। परमपिता परमेश्वरलाई नमन, सम्पूर्ण गुरुवर्गलाई नमन गर्दै यहाँको व्यवस्थापकीय टिम सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको यस योग दर्शनको स्वाध्याय कक्षामा स्वागत गर्न चाहन्छु। स्वागत छ, साथै ओम नमनले प्रणाम छ। तीजका दिनमा, तीजको अवसरमा पहिले एक दिन, त्यसभन्दा पहिले विशिष्ट केही भोजन गर्ने प्रचलन थियो। अब त्यो प्रचलन नित्य निरन्तरको फेसनमा बदलियो। त हुन त राम्रै हो, नाचगान गर्न पाइन्छ, भोजन गर्न पाइन्छ। भोजन पनि भक्ष्यको अभक्ष्य भइहाल्यो अनि विकृति ज्यादा आए। त जो जो अग्रसर रूपमा हुनुहुन्छ दिदी बहिनीहरू, उहाँहरूले ध्यान दिनु होला, किनकि यहाँहरूकै निर्देशनका कारणले भोलिको दिशा र दशा तय गर्नेछ हाम्रो संस्कृतिको। अब धेरै विकृत हुँदै गयो, प्रदर्शन हावी भयो। यसलाई कसरी कन्ट्रोल गर्ने, यसमा हामीले हेर्नुपर्ने हुन्छ। तर पनि यस्तो यो चारैतिर दक्रेर भोजन नृत्य आदिका ताम झामका पछि नलागेर पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनीहरूमा म सबभन्दा पहिले नमन गर्न चाहन्छु। साथै अरू पनि जति स्वाध्याय प्रेमी हुनुहुन्छ सबैमा नमन। यो पनि एउटा तप हो हैन। हामी नाचगानमा ज्यादा गयौं हैन, गयौं दिनभर नाच्यौं, थाक्यौं पनि होला, तर पनि हामीले स्वाध्यायलाई छोडेनौं। यसका लागि धन्यवादका पात्र हुनुहुन्छ। योग दर्शन, योगको दर्शन गराउने वाला, कहिले यसमा विचार गर्नुभयो? योग दर्शन, योगको दर्शन गराउने वाला। योग माने समाधिको दर्शन गराउने वाला। यो महर्षि पतञ्जलिका चस्माले हामीले दुनियाँलाई हेर्दै जाउँ, यो दुनियाँ अलगै देखिएला। यही त दर्शन हो। हाम्रो हेर्ने दृष्टिकोण हाम्रो आफ्नो हुँदैन। कसको हुन्छ? महर्षि पतञ्जलिको हुन्छ।
तब हामी योग दर्शन भित्र प्रवेश गर्न सक्दछ। समाधिका मार्गमा उन्मुख भएको बेलामा जसले नित्य निरन्तर आफ्नो अभ्यास छोडेन त्यो नै अगाडि गएर सफल हुन सक्दछ। समाधिका मार्गमा सबभन्दा पहिलो कुरा अभ्यास। अभ्यास गर्दै गयौं, निरन्तर अभ्यास गर्दै गयौं भने हामी अनेक नाम रूप शब्द आदिको चिन्तन गर्दछौं। ती नाम रूपमा आफ्नो मनलाई केन्द्रित गर्ने प्रयास गर्दछौं। त्यहाँ हामीले नाम रूप शब्दादिमा यदि आफ्नो मनलाई चित्तलाई केन्द्रित गर्न सक्यौं त्यसपछि त्यसको सूक्ष्मता भित्र हामी प्रवेश गर्दै जान्छौं। पहिले त स्थूल रूप नै हो, अनि त्यो प्रवेश गर्दा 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 त्यसका भित्री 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 हैन, त्यसका परत दर परत अर्को भित्र हामी पस्दै गएपछि अलग अलग आनन्दको अनुभूति हुन्छ। यही समाधिको मार्ग हो। कसरी गर्ने हामीले पतञ्जलि ऋषिले भन्नुहुन्छ, यदि अरु केही सकेनौ, कहीं स्थूल रूपमा केही हेर्न सकेनौ, त्यस ईश्वरको स्मरण गर। कसरी गर? ओम नाम जपका साथमा स्मरण गर, सतत अभ्यास गर, सतत अभ्यास, निरन्तर अभ्यास गर, अनि त्यसैको नाम रूपका साथमा अगाडि बढ। त्यो परमेश्वर अरु हो, त्यो ईश्वर अरु जस्तो होइन, व्यक्ति जस्तो होइन, त्यो व्यक्ति रूप भन्दा पनि परे छ। संसारका क्लेश कर्मादि त्यसलाई छुन सक्दैनन्। त्यो त सर्वज्ञ हो, त्यसलाई स्मरण गरेर अगाडि बढ। मार्गमा अनेक आउने वाला बाधाहरू, बाधा हटाउने प्रयास नगर। यी बाधा त के हुनेछन्? स्वतः एव जब नित्य निरन्तर सतत चिन्तन हामीले गर्नेछौं, बाधाहरू स्वतः समाप्त भइजानेछन्। बस तिमी लागिरहौ, प्रयास गर मार्गमा अगाडि बढ्ने। चाहे दिव्य ज्योति को स्मरण गर, श्रद्धा भाव उत्पन्न गर, विविध प्राणायाम गर। यहाँसम्म कि कोही राम्रा जसका राग द्वेष समाप्त भइसकेका छन् यस्ता व्यक्ति भेटिन्छन् भने उनीहरूकै चिन्तन गर। अनि किन भनियो त सत्संग गर भने? उनीहरूकै चिन्तन गर, उनीहरूकै चिन्तनद्वारा तिम्रो पार लाग्नेछ। नभए यो संसारमा यो जति दृष्टिमा जति जे देखियो सानो एउटा परमाणुदेखि पूर्ण यो ठूलो पर्वत आकारसम्म, एकदम महत एकदम विशाल आकाशसम्म जहाँ तिमी जान सक्छौ, जहाँ तिम्रो ध्यान जान सक्छ त्यहाँ जाऊ। आफ्नो कुनै ज्योतिको स्मरण गर। अनेक प्रकारका विधिहरू बताइएको छ, कहीं त गर, केही त गर। हामीले बताएकोमा हुँदैन, जे आफ्नो मन छ त्यतापट्टि गएर गर। त स्थूलदेखि सूक्ष्म, सूक्ष्म भित्र इन्द्रिय अन्तःकरण, अनि त्यसै आत्मामा आत्म साक्षात्कारसम्ममा यो योग दर्शनले समाधि पादमा बताउँछ। कहीं न कहीं आधार रहन्छ, आलम्बन रहन्छ, कुनै न कुनै भावना रह्यो, तब रह्यो त्यसको नाम सबीज समाधि। गर्दै जाऊ, गर्दै जाऊ, यसको चिन्ता नगर। जब यसबाट तिम्रो शुद्धि हुँदै जाला, शुद्धि हुँदै गएपछि तलका अशुद्धिहरू समाप्त हुँदै जान्छ, माथि शुद्धि हुँदै गयो। तिम्रो विवेकमा पनि तिमीले राम्रो नराम्रो शुद्ध अशुद्ध छुट्याउने वाला ज्ञानमा पनि आपसे आप एउटा विशिष्टता प्राप्ति हुन्छ, एउटा चैतन्यता त्यसमा प्राप्ति हुन्छ, एउटा ज्योति स्फुटित हुन्छ। त्यो तिम्रो बुद्धि पहिलेको पनि त्यही थियो, अहिलेको पनि त्यही छ,
तर निरन्तरको अभ्यासले आपसे आप ज्योति उत्पन्न हुन्छ। त्यो ज्योतिले तिमीलाई निर्धारण गर्न सिकाउँछ अब मैले के गर्ने, कता जाने। विविध प्रकारको यस्ता कुराहरू बताउँछ जो आजसम्म देखेका थिएनौ, यस्ता कुराहरूको अनुभूति गराउँछ जो आजसम्म अनुमानसम्म गरेका थिएनौ। यो एक विशेष प्रकारको ज्योति प्रज्ञा जब प्रकट हुन्छ त्यसपछि समाधिको अन्तिम मार्गमा स्थिति हुन्छ। फेरि यसले सम्पूर्ण संस्कारहरूलाई दबाउँदै जान्छ, समाप्त गरिदिन्छ। सारा संस्कारका बिउहरू समाप्त भएपछि यो परमात्मामा मिल्न जान्छ, त्यही आत्मस्वरूप हुन जान्छ। यही निर्बीज समाधि भयो। तर गर्ने के? आँखा बन्द गर्यौं, ध्यान गर्न थाल्यौं। पहिले पहिले त चिन्तन हुन्थ्यो, परमात्माको चिन्तन हुने गर्दथ्यो। तर अब हामी अगाडि अगाडि बढ्दै गयौं त के भयो? अब त नाम रूप शब्दादिमा जहाँ हामी मनलाई टेकाउने गरेका हुन्थ्यौं त्यहाँ मन टिक्दैन। टिक्छ मन? एउटाले भन्थ्यो, गुरुजी मलाई त ध्यान त बरु अलगै ठिक लाग्छ। कहाँ? अनलाइनमा गरे भने मैले चाहिँ मेरो फोटो देखायो कि देखाएन भनेर हेर्ने मन लाग्छ। अनि आँखा खोलेको खोले हुन्छ, ध्यान गर्ने कि फोटो हेर्ने भन्छ। अब मलाई थाहा छैन है, किन यहाँहरूको जस्तै अनलाइन यहाँनिर मैले जपको साधना गरेको छैन, यसैमा पनि छैन। सत्य त स्वीकार गर्नु पर्यो। त्यतिकै भन्न त मिलेन नि, म सधैँ यहाँहरूका साथमा छु, बसेको छु है। रेकर्ड राख्नेवाला फोटो खिचेर पनि राख्छन्, नाम पनि राखेका छन्। को आथ्यो को आथ्यो, मेरो नाम त्यसमा छैन, त्यसैले मैले झुटा बोल्नु मिलेन। लगभग जीवनमा कोसिस अब गरिसकेको छु कि असत्य वादन गर्न नपरोस्। भगवान मेरो मुखबाट कुनै असत्य कथाहरू पनि नसुनाओस्, असत्य उदाहरणहरू पनि नसुनाओस्। एउटा प्रयास केही समयदेखि यथावत निरन्तर छ। जे हुन्छ चल। नाम रूपमा जब हामी आफ्नो मनलाई केन्द्रित गर्ने प्रयास गर्छौं त हाम्रो मन केन्द्रित हुँदैन, हामी यहाँ पुग्यौं। हैन? समाधिका कुरा त मैले बताए, तर हाम्रो टिक्दैन, मन टिक्दैन। किन टिक्दैन? तब महर्षि पतञ्जलिले भन्नुहुन्छ कि हेर, जसले ध्यान गर्न खोज्छ, खोजिरहेछ, ऊ ध्यान गर्न खोजिरहेछ, बस्छ, बसिरहेछ, जप्छ, जपिरहेछ, तर एकछिन जप्छ फेरि छोड्छ, एकछिन ध्यान लगाउँछ त्यसपछि छोड्छ। घरिघरि आँखा खुलेका खुले हुन्छ, हैन? मन टिक्दैन। त्यसका लागि के गर्नु पर्यो? यसका लागि योगको क्रिया गर्नु पर्यो, क्रिया योगमा जानु पर्यो। यहाँ प्रारम्भ भयो। यो मैले यति विस्तार बेली विस्तारले सुनाएको के कारणले? कि समाधिमा त जान खोज्यो, तर समाधिमा जान त के हुनु पर्यो? सतत अभ्यास, एक विचारधारामा हुनु पर्यो। जेमा गर्नुहुन्छ सतत विचार, एकमा टिक्नु पर्यो। यो नै एकाग्रताको अवस्था हुन्छ। फेरि हामी चित्तका जो तलका व्युत्थान दशा भन्दा माथि उठ्न सक्छौं, जब हामी एक ठाउँमा हाम्रो मन टेकिन थाल्छ, टिक्न थाल्छ, रोकिन थाल्छ, अलि ठहराव आउँछ। फेरि वेग हुँदैन, त्यहाँ ठहराव भन्छ, हैन? ठहराव भने बुझ्नुभयो नि? स्थिरता, रोकिन्छ मन। यसका लागि सबभन्दा पहिले बताउनु भयो महर्षि पतञ्जलिले, तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोग। कि हेर, यो त तपबाट अगाडि बढ्नु पर्यो साधकले। के का लागि? जो नाम रूपमा मन टिक्दैन नि। हामीले अभ्यास गर्न खोज्यौं, ध्यान गर्न खोज्यौं, तर मन टिकेन।
नटिकिनुको कारण के हो भने हामी तपस्वी भएनौं। तप माने अझ के हुन्छ? यदि कसैलाई हामीले उदाहरण दियौं भने फेरि लामो जान्छ हैन। अझ जो बसेपछि मन टिक्दैन। रीताजी धेरै दिनपछि देखिनु भयो, मैले सायद आज देखेँ होला। रीता बस्यालजी खोल्नुस् त माइक खोल्नुस्। ध्यान त सधैँ गर्नुहुन्छ, मैले देख्छु। माइक खोल्नु होला है। ओम अनि गुरु। ध्यान गर्नुहुन्छ, दैनिक गर्नुहुन्छ? मैले अँ लगभग समय मिलेसम्म समय गर्छु मिले। गुरु। हजुर अनि हजुर। ध्यान मिलेको बेलामा यताउता मन जान्छ कि जाँदैन? अलि जान त जान्छ गुरु, जानलाई जान्छ है। अब केमा त्यहाँ जान्छ? बन्द केमा जान्छ? अहिले हजुरले भने जस्तो अब त्यही फोटोमा जान्छ भन्न त भएन, जाँदैन त्यस्तो त बरु। तर कस्तो हुन्छ अनि कन्सन्ट्रेट यता कहिले घरमा अब साँझको बेलामा मैले यहाँ ध्यान गर्दा कस्तो हुन्छ नि, अब म यहाँ एक्लै हुँदा कहिले घन्टी बजा हुन्छ, कहिले के हुन्छ, अनि त्यसो गर्दाखेरि झ्याप्प आँखा खुलेको चाहिँ हुन्छ गुरु होइन। घरको व्यवहारमा छोटो हामीले हजुर अर्थ के लियौं? हजुर हजुर, घरको त्यसमा चाहिँ जान्छ व्यवहारमा गुरु, हाम्रो ध्यान गयो जान्छ। है। हजुर हजुर अनि अब ठिक छ, यदि यो घरको व्यवहारबाट अलिकति साँझ बिहानको अर्को टाइम भएको भए मन रोकिन्थ्यो एउटा अहिले मैले भन्न पनि चाहे गुरु, म 11 बजे बिहिबार चाहिँ हामीले गरेका छौँ नि 10 अध्यायशालामा। बिहिबार गुरुले बिजु म्यामले दिउँसो गुरु आउनुहुन्छ कि त्यो कल्याण मित्र गुरु भन्ने आउनु भएको छ, उहाँले चाहिँ गराउनु भएको छ। त्यतिखेर चाहिँ मलाई अलिकति कस्तो भएको नि, मलाई फिल 8 बजेको भन्दा चाहिँ मलाई त्यतिखेरको अब मलाई टाइम मिलेर हो कि अलिकति केही फरक भएको छ। आँखा बन्दै भएर म गर्न सक्ने भए चाहिँ भएको छु जस्तो लाग्छ मलाई। अनुभव चाहिँ राम्रो छ। अब अनुभव चाहिँ मैले त्यस्तो भएको छ यहाँनिर मलाई। भन्न खोजेको, मैले बताउन खोजेको के हो भन्न खोजेको, हामीमा सबभन्दा पहिले तप, द्वन्द्व सोहन हैन। द्वन्द्व सहनम तपः भनेर भनियो। त विविध द्वन्द्व छन् हाम्रा बीचमा हैन। हामीले यतापट्टिको पनि काम हेर्नु पर्या छ, अर्कोपट्टिको पनि काम हेर्नु पर्या छ। यसका लागि भनिन्छ कि कुन समय, कस्तो समय ध्यानका लागि उपयुक्त हुन्छ, जहाँ विघ्न नहोस् त्यस बेलाको अवस्थामा हेर्नुस्। अनि मैले त सधैँ अनुरोध पनि गर्न चाहन्छु, ध्यान सिक्नुस् सबैबाट, तर गर्नुस् एकल हैन। सिक्नुस्, सबै ठाउँबाट सिक्नुस्, ध्यानका प्रक्रियाहरू सिक्नुस्, तर ध्यान गर्ने चाहिँ एकल गर्नु पर्दछ। किनकि यो विषय संयुक्त होइन, यो व्यक्तिगत विषय। त्यसैले एकल ध्यानमा जानुहोस्। त तपको कुरा हामीले लियौं। तपका लागि शारीरिक, वाचिक, मानसिक तपको हामीले धेरै चर्चा हिजो हामीले गर्यौं। सूत्र पनि पढ्यौं। तपस्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः। उच्चारण गर्नुस् त आफू आफै। तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः भन्नुस् त। तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः। येश्वर भन्नमा अप्ठ्यारो लाग्यो भने अब यसलाई अलिकति टुक्राएर भन्नु, तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगः। यसरी पनि भन्न सक्नुहुन्छ। भन्नुस् त, तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगः भन्नुभयो नि सजिलो लाग्यो। एकपटक फेरि दोहोर्याउनुस् त। तपः स्वाध्याय ईश्वर प्रणिधानानि क्रियायोगः। शारीरिक रूपमा, वाचिक रूपमा, मानसिक रूपमा द्वन्द्वको सहन गर्न सक्नु यो तप हो। यो संसारमा पीडा त अनेक आउँछन्, यो संसारले दिने नै पीडा हो। के भन्यो? यो संसारले दिने नै पीडा हो। अनि यसै पीडालाई हामीले के सम्झन्छौं? यो त आनन्द दिइरहेको छ है। संसारले दिने पीडा हो जो हामी सुख भनेर अगाडि बढेका छौं। यी सबै भोलिका दिनमा पीडामा परिणत हुनेवाला तत्त्वहरू हुन्।
सब पीडामा परिवर्तन हुन्छ, दुःखमा परिवर्तन हुन्छ हैन। त यो तप सिद्ध भइसकेपछि, द्वन्द्वको सहन गर्ने क्षमता आइसकेपछि स्वाध्याय गर्नु हैन। को नाम भन्दा आत्माको बारेमा सोच्नु, यो आत्मा के हो, यो शरीर के हो, यो कसरी यो परमात्माले सृष्टि गर्यो, बडा गजबको रहेछ त्यो परमात्मा, कसरी गर्यो होला यो सृष्टि। अनि यो तत्त्वका बारेमा चिन्तन गर्ने प्रयास गर्नु, आफ्ना चारैतिर हेर्नु। अनेक जति भए पनि दुखी छन् कि छैनन्? जति भए पनि दुखी छन् हैन। हामी सधैँ किनकि अगाडि हेर्छौं, हामीले के गर्यौं कि म भन्दा ज्यादा जग्गा भएको, म भन्दा ठुलो घर भएको, म भन्दा ज्यादा बैंक बैलेन्स वाला भएको यतापट्टि हेर्छौं, अगाडिपट्टि हेर्छौं। एक दिन मैले यसो पनि भन्छौं, ए बाबु जहाँ तिमी छौ त्यहाँ भन्दा एकछिन पछाडि फर्केर हेर त, तिमीसँग एउटा आफ्नो घर त छ, ठुलो महल नभए पनि यहाँ त कसैका झुपडी पनि छैनन्। प्लास्टिकको के अरे डन्डामा प्लास्टिक चारैतिर बेरेर वर्षायाममा आफ्नो जीवन बिताइरहेका छन्। बाहिर फालेको गन्दामा हामीले जो फोहोर फालेका हुन्छौं, त्यहाँबाट भोजन लिएर आफ्नो तृप्तिको पूर्ति गर्ने, आफ्नो पेट पाल्ने कोसिस गरेका व्यक्तिहरू धेरै छन्। उनीहरू भन्दा तिमी त अगाडि छौ, धेरै अगाडि छौ। यसैमा गर्व मान कि हे प्रभु, मलाई आरामले अहिले कोठाभित्र बसेर स्वाध्याय सुन्ने मौका त दिएका छौ हैन। यदि म कहीँनिर अहिले माथिबाट पानी झरिरहेको, एउटा प्लास्टिकको तिरपालमा 4 ठाउँमा प्वाल परेको त्यस्तो ठाउँमा रहेको भए के म ज्ञान गुणको भागी हुने थिए? मलाई आफ्नै शरीरको चिन्ता, तलबाट सर्प आउने चिन्ता, पेटमा भोजन नभएको चिन्ता, कति कति दुखी छन्। पछाडि फर्केर हेर त। चिन्तन गर्नुभयो भने अगाडि अगाडि हेरेर आफ्ना सामुन्ने ठुला ठुला भौतिक सामग्रीलाई देखेर आफ्नो मन डराउनुहुन्छ, मनलाई जलाउनुहुन्छ। तपाईभन्दा पछाडि धेरै दुखीहरू छन् जसले हजुर जस्तो हुन चाहिरहेका छन् हैन। त यो आफू यस्तो भएकोमा त्यस परमात्मालाई धन्यवाद भन्नुहोस्। हे परमात्मा, हजुरका कृपाले आज म यो अवस्थामा पुगेको छु, तपाईलाई लाख लाख धन्यवाद प्रभु। बरु मैले आफ्नो धनलाई अगाडि बढाउनुको सट्टा यदि पछाडि रहेका केही व्यक्तिहरूलाई मैले सहयोग गर्न सके भने अतीव उत्तम हुने थियो। यो विचार मनमा आउने बित्तिकै हजुरको द्वन्द्वको सहन गर्ने क्षमता बढ्दछ, तपको क्षमता बढ्दछ। अनि त्यसपछि त्यसै अनुसारको ज्ञान प्रस्फुटित हुन्छ। स्वाध्याय इत्यादि द्वारा यो ज्ञान प्रस्फुटित हुन्छ। अनि यसपछि आफ्ना सम्पूर्ण क्रियाहरूलाई, आफ्ना सम्पूर्ण मनोभावलाई, आफ्ना सम्पूर्ण जो परमात्माले तपाईलाई मलाई जे उपलब्ध गराएको छ त्यसलाई अरूमा बाँड्दै हिँड्नुस् त। जे छ त्यो बाँड्नुस्, जो तपाईको हो त्यो बाँड्नुस्, जो तपाईको हैन त्यसलाई बाँड्ने, अरूबाट लिएर धेरै ठाउँबाट भनौं न, जसरी बाहिरबाट चन्दा उठाएर अनि आफ्नो फोटो खिचाएर ल यति लाख रुपैयाँ मैले यहाँनिर डोनेट गरे, तर धेरैको मैले के बुझेको हुन्छु भने चन्दा उठाउँदै हिँडेको हुन्छ, ठाउँ ठाउँबाट कलेक्सन गरेको हुन्छ, त्यो लाखमा त्यो फोटो खिचाउने वालाको 1 रुपैयाँ पनि हुँदैन है। धेरै ठाउँ यतापट्टि हामी नजाऊ। हामीले त्यो दिने हो जो आफूसित छ हैन। अनि त्यसैलाई ईश्वर अर्पण भनियो हैन। मैले अर्काको कुरालाई कसरी यहाँ बाँटु हैन। यहाँ मैले मसँग जो छ, जो केही बोल्न सक्छु, मसँग केही शब्दहरू बाहिर निकाल्ने भगवानले शक्ति दिनुभएको छ, यही शब्द मैले यहाँहरूसँग दान गरिरहेको छु। जो आफूसित छ त्यही परमात्मामा अर्पण गरिदिनुहोस्। मेरा लागि त यो स्वाध्यायमा जो हजुरहरू सुनिराख्नु भएको छ, मेरा लागि त सम्पूर्ण परमात्मा को हुनुहुन्छ? हजुर नै हुनुहुन्छ। मैले त अर्पण गरिदिए। यसलाई यसै ग्रहण, किन यही छ, मसँग अरू केही छैन। सांसारिक रूपमा, भौतिक रूपमा, पदीय रूपमा
हामी धेरै उच्च स्तरमा पुगेका होलौं त्यो बेग्लै कुरा हो। त्यो सांसारिक देखासुखीमा अगाडि बढ्यौं तर हाम्रो मन त्यति माथि उच्च ओहदाहरूमा पुगे पनि मन कति ठुलो छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। मन कति ठुलो छ, यो मनलाई यो मैले गरे यो मेरो हो भन्ने वाला भाव मैले त्याग्न सक्छु कि सक्दिन? म भन्ने वाला भावना यो शरीरलाई नै मैले गरे, मैले पढाए, मैले यसरी गरे इत्यादि वाला भावना हामीले त्याग गर्न सक्छौं या सक्दैनौं? यहाँबाट यो जीवनको तपस्या प्रारम्भ हुन्छ। यही ईश्वर प्रणिधानमा हामीले सिक्ने के? हामीले ईश्वर प्रणिधानमा सिक्ने हो कि ईश्वर प्रणिधान भनेको एउटा भक्ति विशेष हो, विशेष रूपको भक्ति हो हैन। त यसमा के भयो कि हामीले आफूसित आफ्नो स्वत्वलाई समर्पण गरिदिने, स्वत्व आफ्नो जो मेरो अधिकारमा छ त्यसलाई अर्पण गरिदिने, जे मैले आर्जन गरेको छु त्यो अर्पण गरिदिने हो परमात्मा। यो ईश्वर प्रणिधान हो। यसले योग मार्गका योगको बाटोमा हिँडेका बाधाहरू स्वतः समाप्त हुन्छन्, शीघ्र समाधि लाभ मिल्दछ। समाधि लाभमा के हुने भयो? हजुर बस्नुभयो एकछिन, अब ध्यान गर्ने स्थितिमा बस्नुभयो, हजुरको के भयो? हजुरको मन बाहिरी दुनियाँबाट हट्यो, सिधै बस्ने बित्तिकै ध्यान लाग्छ। यो लाभ हो। सांसारिक जीवन त जिउनै पर्यो तर बस्ने बित्तिकै ध्यान लाग्यो लागेन बाँकी दुनियाँसँग बेखबर बेखबर हैन। हामीले अर्पण गर्दै जाउँ, परमात्मामा झुक्दै जाउँ। प्रणिधान के हो? प्रणत हुनु, प्रणत हुनु। झुक्न बिर्सिसक्यो व्यक्तिले। एउटा व्यक्ति अर्काका सामुन्ने झुक्नै सक्दैन हैन। अनि अब ईश्वरमा पनि विभेद। लौ जा, आज भोलिको अवस्था के छ? यो तेरो वाला भगवान, यो मेरो वाला भगवान हैन। त अब मैले मेरो वाला भगवानलाई त खूब ढोगेर पूजा गर्छु, तेरो वाला भगवानलाई म ढोग्दिन। म किन ढोग्नु? छ कि छैन? भगवान त हामी त कस्ता जीव जन्तु हौं भने हाम्रो पहाडमा जो ठुल्ठुला मन्दिरहरू तपाईँ देख्नुहुन्छ या जहाँ पनि हाम्रो नेपालमा मन्दिरहरू देख्नुहुन्छ, मन्दिरको भित्र छ के भाइ? ल विचार गर्नुहोस् त एकछिन। के देख्नुभयो? मन्दिरका भित्र के छ? मन्दिर मन्दिर हैन, मस्जिद मस्जिद, गुरुद्वारा कति ठाउँमा हामी गयौं। अझ त्यो भित्र छ के भन्नुहोस् त एकछिन? पशुपतिनाथै भन्नुहोस् नि, अरू ठुल्ठुला मन्दिर के भयो? हामी हैन अर्को ठाउँ भयो के छ भाइ? हामी केलाई मान्यौ मन्दिर हैन? त्यहाँ के छ भन्नुहोस् त? या तपाईकै सामनेमा जसलाई भित्र पूजा गर्नुहुन्छ त्यहाँ के छ भन्नुहोस्? केमा धूपबत्ती गर्नुहुन्छ? तपाईकै घरमा केमा गर्नुहुन्छ हैन? केमा गर्नुहुन्छ? मन्दिरमा हाम्रो पहाडतिर के गर्छन्? तीर्थतिर गए जो अब त्यो पूजा गर्ने वाला पण्डितजीहरू जो विशेष अधिकारी हुन्छ उहाँहरू त्यहाँ तीर्थमा नुहाएर आउनुहुन्छ। अनि आफ्नो भित्रको छ भने ठिक छ, नभए गङ्गोत्री आदि जहाँबाट यो गङ्गाजीको उद्गम स्थल हुन्छ त्यहाँबाट एउटा पत्थर लिएर आउनुहुन्छ अनि त्यहीको त्यसैमा प्रतिष्ठा गरेर त्यही भित्र स्थापना गर्नुहुन्छ। हैन, हामीले बाहिर त्यो बाहिरी आवरण बनाउनमा लागेका हुन्छौं, के ताम्रपत्र दुनियाँभरको इत्यादि हामीले गर्छौं, तर कहिले चिन्तन गर्यौं त्यो भित्र के छ? केमा हामीले पूजा गर्यौं? हामीले त पत्थरमा पनि देवता मान्यौं, मान्यौं कि मान्यौं? मूर्तिमा पनि देवता मान्यौं कि मानेनौं? एउटा कुनै धातुको प्रतिमाले बनेको तपाईका अगाडिको राम्रो स्वरूपवाला एउटा प्रतिमामा हामीले देवता मान्यौं कि मानेनौं? कहीं त्यसमा लुगा लगाइदियौं, कहीं झुला बनाइदियौं, यो होला आफ्नो आफ्नो सामर्थ्य होला, आफ्नो भगवानलाई राम्ररी सजाइदिनु भयो। तर त्यो भित्र पनि के छ हैन? ठुल्ठुला मन्दिरका भित्र मात्र हामी त पत्थरलाई पनि पूजन गर्नेवाला हौं। पत्थर छ त्यहाँ, के छ? तर त्यो पत्थरलाई पनि हामीले जीवन्त बनायौं, श्रद्धाले पूर्ण बनायौं, भक्तिले पूर्ण बनायौं
किन बनायौं भने हामीले आफ्ना भावनाहरू प्रदान गर्यौं, भावनाहरू हामीले त्यसमा अर्पण गर्यौं। त्यो देख्ने बित्तिकै हाम्रो टाउको के हुने भयो? झुक्ने भयो, प्रणत हुने भयो, हैन? यही हो ईश्वर प्रणिधान, हैन? ढुङ्गामा पनि हामीले देवको कल्पना गर्यौं भने अब जीवन्तमा हामीले देवको कल्पना गर्ने कि नगर्ने? हाम्रा अगाडि जीवन्त छन्, जीवन्त कति कति छन्, आमा बुवा जीवन्त छन्, त्यसभन्दा माथिका पनि जीवन्त छन्। त्यसलाई हामीले मान्ने कि नमान्ने? मान्दैनौँ हामी त, त्यो भगवान सगवान के पनि मान्दैनौँ, कहीँ चाहिँ। बाजेलाई देख्नु भएको छ? बाजेलाई, आफ्नो बाजेलाई देखा छैन? त्यसो भए नमान त तेरो बुवा पनि कसको छोरा हो, छोड्दे। सबलाई देखाउनै पर्ने भने बाजेलाई देखाओ। मरेर गइसके 100 वर्ष पहिले, 80 वर्ष पहिले, 50 वर्ष पहिले। आफ्नै त बुवाको बुवालाई देखेको छैन, नभए उनको पनि एक माथि लैजानुहोस् देखेको छ भने, हैन? अब त्यो मान्ने कि नमान्ने? यो हो जसबाट, जसको सृष्टिले हामी आयौं, हैन? बुढा बाजे, बाजे, बुवा अनि म यहाँ आए। अब हामीले देखेनौं माने उहाँ नमान्ने? मान्ने, किनकि उहाँका द्वारा नै हामी आयौं, हैन? त यो श्रद्धाको भाव हो, प्रणतको भाव हो, ईश्वर प्रति समर्पणको भाव हो, हैन? कर्म फलको त्याग गर्दै जानुस्, फल ज्यादा नलिनुस्। स्वार्थ रहित हुनुपर्छ व्यक्ति, आफ्नो लागि गर्नु हुँदैन। अनि जीवनमा पक्षपात रहित काम गर्नुहोस्। जहाँ पनि जानुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, पक्षपात रहित काम गर्नुहोस्। चित्त स्वतः निर्मल होला, चित्त स्वतः समाधिमा लाग्ला। समाधिका लागि कुनै विशेष भाषा चाहिँदैन, मात्र कर्मफलको त्याग गरिदिने, स्वार्थ रहित कर्म गर्ने, पक्षपात रहित कर्म गर्दै जाने भनेपछि चित्त स्वतः एव निर्मल हुन्छ, स्वतः एव निर्मल हुन्छ। योग दर्शनले त ईश्वरको सत्ता स्वीकार गरेको छ। योग दर्शनको आधार के हो, कुन दर्शन हो हजुरलाई थाहा छ नि? योग दर्शनको आधार सांख्य दर्शन हो। जुन आधारमा टेकेर योग दर्शन आयो, त्यो सांख्य दर्शनले ईश्वरको सत्ताको वर्णन गरेको छैन। तर महर्षि पतञ्जलिले ईश्वरको सत्तालाई थपिदिनु भयो। ईश्वरको सत्ता त्यसैले व्यवहारिक ग्रन्थ हो, एउटा जीवन जिउने कला सिकाउँछ, हामीलाई पग पगमा हिँड्न सिकाउँछ। एउटा ईश्वर विशेष हो, विशेष मानियो। त्यो सामान्य मान्य अर्थ नलगाउनु होला, त्यो विशेष हो, जसलाई हामी तपाईं जस्तै कर्म आदिले, कर्मफल आदिले, पहिलेको प्रारब्ध आदिले छुँदैन, त्यसबाट अलग हो। तब त्यो पुरुष विशेष हो, तब त्यो ईश्वर हो, हैन? ईश्वर कुनै एउटा व्यक्ति होइन। हिजो भएको थियो, आज यो संसारबाट गइसक्यो। यो एउटा उच्च चेतनाले युक्त छ, कर्मादिका प्रभावले रहित छ, त्यसैले त विशेष छ, विशेष ईश्वर, है? अनि कसरी मान्ने? त्यसैलाई ओंकार रूपमा मान्ने। त्यसैद्वारा अनेक विघ्नहरू समाप्त हुँदै जान्छन्। त तप, स्वाध्याय र प्रणिधान, यसलाई एउटा क्रिया योगको संज्ञा दियो। यो कसलाई सुनाइरहेका छौं हामी? यसको विवेचन त्यस्ता साधकका लागि हो जो सोझै समाधिको अभ्यास गर्न सक्दैनन्। कुरा बुझ्नुभयो? क्रिया योगको विवेचन त्यस्ता साधकहरूका लागि हो जो सोझै समाधिको अभ्यास गर्न सक्दैनन्। अनि जसको चित्त अहिले समाहित भएको छैन। समाहित माने एक ठाउँमा एकत्रित। समाहित को अर्थ भयो समाधिले युक्त, एकाग्रताले युक्त। हाम्रो अनेक ठाउँमा जानेवाला मन छ, एक ठाउँमा जानेवाला मन छैन।
यो चित्त के छ? चित्तका बारेमा त सुन्नुहुन्छ नि, चित्त चञ्चल छ। चञ्चलम हि मना कृष्ण। भगवानलाई भन्नुहुन्छ कि यो हेर प्रभु, मन त म लगाउँथे, तर मन कस्तो छ? मन त चञ्चल छ। अब विक्षिप्त चित्तवाला व्यक्ति को, क्षिप्त, मूढ, विक्षिप्त, विक्षिप्त चित्तवाला व्यक्ति जसले ध्यान त गर्न खोज्छ तर एकाग्रताको कमी छ, त्यसका लागि यो साधन पाद हो। जसलाई पाँचै क्लेशले घेरेको छ, क्लेश माने दुःख, दुःख कृष्णन्तीति क्लेशाः, दुःख दिने वाला के हुन्? क्लेश हुन्। त जसलाई पाँचै क्लेशले घेरेको छ, यस्ताका लागि यो के हो? साधन पाद हो। त त्यस प्रकारका साधकका लागि विवेक ख्याति दिन, विवेक ज्ञान प्रदान गर्न योग क्रिया योग एउटा मार्ग हो, एउटा बाटो हो। यसले के हुन्छ? क्लेशहरू क्षीण भएर जान्छन्। अभ्यास र वैराग्यका द्वारा विवेक ख्यातिको एकदम प्राप्ति हुन्छ, उच्च अवस्थालाई त्यसले प्राप्त गर्दछ। उच्च अवस्थालाई प्राप्त गरेपछि योगलाई प्राप्त गर्दछ। योग माने फेरि त्यही आयो, योग माने के? योग माने अब त पक्का छ नि, अब त योग बारेमा शंका छैन नि। योगको अर्थ के छ? योगको अर्थ बारेमा कसैलाई शंका छ यहाँ? योगको अर्थ हो, हजुरलाई थाहा छैन, म भन्दियो हजुरकै कुरा, हजुरकै आन्सर। योग माने समाधि। हो कि होइन? योग माने समाधि। जहाँ पनि योगलाई योग दर्शनमा समाधि मान्नु हो। अब योग माने जोड्नु आत्मा परमात्मा को यो मिलन हो कि होइन? यो पनि हो, हैन? योग माने नियन्त्रण, संयमन, हैन? व्यवहारलाई नियन्त्रण गर्नु, यो अर्थ हो कि होइन? किन योग माने समाधि भन्नुहुन्छ? हो, त्यो पनि हो, हैन? आत्मा को परमात्मासँग मिलन भन्छन्, त्यो पनि हो। जीवनमा व्यवहारमा युक्तता, त्यो पनि हो। तर महर्षि पतञ्जलिले भन्नुभयो ती सब अर्थ सही हुन्, तर सही हुन् ती, ठीक छ, तर मेरो योगको अर्थ समाधि हो। योग दर्शनमा योगको अर्थ समाधि हो, यहाँ अर्को अर्थ होइन, हैन? यहाँ हामीले धेरै भन्छौं कि एउटा एउटा नयाँ कुरा पनि सायद हुन सक्छ, नहुन पनि सक्छ। मलाई लाग्यो कि योग आत्मा परमात्मा को जोड्ने वाला साधन हो भनेर भन्छु। यहाँ प्रभु जोड्ने सोड्ने केही कुरा छैन यहाँ, हैन? यहाँ योग समाधिमा जान्छ भनेको छ। विचार गर्नु होला है मेरा शब्दमा। योग भनेको समाधिमा जानु हो भनियो, बस त्यो त आफै अलग छ। अहिले त घेरिएको छ, त्यो घेरालाई हटाइदिनुस्, त्यो समाधिस्थ आफै हुन्छ भन्यो कि भनेन? यो मेरो भनेको कुरा बुझ्नुभयो? मेरो भनेको कुरा यस प्रकार हो, बुझ्नुभयो देवी दिदी? मेरो भनेको कुरा हजुरले बुझ्नुभयो कि नै? योग त सीधै समाधिमा जाने वाला हो, समाधिमा जाने वाला हो, बस चारैतिरबाट घेरिएको छ, यसलाई मात्र घेरा हटाउनु हो। कहीं भनियो यस्तो यो अहिलेसम्म योग दर्शनमा? हजुर, यस्तो भनियो कहीं योग दर्शनमा? भनिएको छैन गुरु अहिलेसम्म। अब म बताउँछु। सूत्र नम्बर 2, योग चित्तवृत्ति निरोध। चित्तका वृत्तिहरूले घेरिएको यो दृष्टा चारैतिरबाट घेरिएको छ, यसको निरोध गर, हटाओ, बस यति हो यो समाधि। त्यो परमात्माको प्राप्ति भनेको यति हो, धेरै कुरा हैन। आफ्ना चारैतिर घेरिएको आवरणलाई हटाउनु,
अर्थ जहाँबाट लगाए हुन्छ के हैन। त आफ्नो आफ्नो म त त्यो द्रष्टाको स्वरूप हुँ, म त्यही आत्मस्वरूप हुँ। मेरा चारैतिर अज्ञानको पर्दा घेरिएको छ, त्यो पर्दालाई के गर्नु छ, हटाउनु छ। त्यसको प्रारम्भ विविध प्रकारका वृत्तिहरूलाई रोकिदिनु छ हैन। यही भनिएको यो दोस्रो नम्बर सूत्र हो दिदी। त्यसको व्याख्या मैले गरेँ तब अलग तरिका। फेरि एकचोटि गर्छु गुरु। अब के पो भने मैले यो त चारैतिरबाट घेरिएको मलाई त्यो घेरालाई हटाउनु के भयो भने चित्तवृत्ति निरोध। योग माने समाधिमा जानलाई के चाहियो, चित्तका वृत्तिहरूलाई अब रोकिदिनु। अब जो चित्तका वृत्तिहरूले यो चारैतिर यो घेरिएको छ, यो आत्मामा यो जालो परेको छ, जो यो पर्दा भन्नुस्, जो यो पर्दा परेको छ, जो यो आवरण परेको छ, यो आवरणलाई हटाइदिनु, फुकालिदिनु, यही समाधिमा जानु हो। यति भयो भने समाधिस्थ आफै भयो। बस यो भन्छ नि एउटा धेरै पहिले कसलाई भने त म भन्दिनँ, किनकि धेरै ठुलो व्यक्तिलाई भने। एउटा धेरै ठुलो व्यक्ति सँग भेट भयो मेरो। म बालकै थिएँ हैन। यहाँहरू सबै परिचित हुन्छ, जो जुन जिल्लाको भए पनि परिचित हुनुहुन्छ। तर म भन्दिनँ, मेरो उमेर 21-22 वर्षको थियो। त उहाँले भन्नुभयो मैले के काम गर्नुपर्छ यो देशको राम्रो बनाउन, यस्तै। तर अलिकति शब्द मेरा बढी आए, मैले घटाउन चाहेको थिएँ। के गर्नुपर्छ भनेपछि पछि मसँग रिसाउनु हो, जो भयो भने मैले के भने सबभन्दा पहिले जो भाषा भने त्यही भाषा भन्छु है, किनकि मैले अघि भने म असत्य लगभग बोल्दिनँ। मैले भने हजुर यो जो चाण्डाल चौकडी छ यसलाई हटाइदिनुस्। 1 2 3 4। अब 4 जना त के खुसी हुने भए त मबाट। उनीहरू त मौका पर्यो भने डन्डा लिएर म माथि तैयार। त यो के शब्द आयो, यो चाण्डाल चौकडी जो छ यसलाई हटाइदिनुस् अनि स्वतन्त्र भएर काम गर्नु। त यही चारैतिर घेरिएको के हो, यही चाण्डाल चौकडी हो है। यही हाम्रा चारैतिर घेरिएका आवरण के को छ, यो बदमाशहरूका छ हैन। कुनै विषय वस्तु पदार्थ वा राजनेता वा देशको नेतालाई सफल बनाउनु नसफल बनाउनुमा त्यसका चारैतिर रहेका व्यक्तिहरूको हात हुन्छ हैन। त्यही बदमाशी काम गरे भने उनी नै के हुन्छन्, चण्डाल चौकडी हुन्छ। 3-4 जनाको ग्रुप त हुन्छ, यही गर्न लगाऊ है हामी भनेर। यस्तै यो चित्तका चारैतिर पनि यो एउटा विविध प्रकारको चण्डाल चौकडी बसेको हुन्छ। यसबाट मुक्ति पाउन सक्यो भने समाधिमा स्वतः एव त्यो जान्छ, आवरणबाट मुक्ति हुन्छ। कोठालाई झ्यालमा रहेको पर्दाले छेकेको छ जहाँ सूर्यको रोशनी आउन। पर्दालाई हटाउने बित्तिकै के भयो, बाहिरबाट प्रभातकालीन सूर्यको रोशनी आयो। सूर्यको रोशनी पहिले पनि थियो, अहिले पनि छ, तर मेरो कोठामा आउँदैन, किनकि मैले झ्यालका ढोकाहरू खोलिन, किनकि मैले झ्यालमा रहेका पर्दालाई हटाउन सकेन। यदि मैले पर्दालाई हटाउन सके भने उज्यालो आफै आउँछ। मैले उज्यालोलाई इम्पोर्ट गर्ने होइन, आयात गर्ने होइन, उज्यालो आफै आउँछ। त यहाँनिर जो मैले बताउन खोजेको हुँ त्यो यो हो कि जो क्रिया योग का बारेमा हामीले कुरा गरिरहेका छौं त्यो क्रिया योग जीवनलाई सफल बनाउन अति आवश्यक छ। त्यसले अशुद्धिको क्षय गर्छ, हामीलाई समाधिका मार्गमा लगेर जान्छ।
त्यसैले यो क्रिया योग आवश्यक छ। त्यसमा सबभन्दा पहिले तप, तपपछि हामीले राम्रा शास्त्रहरूको अध्ययन र आफूलाई स्वतन्त्र भएर पक्षपात रहित भएर आफ्ना सम्पूर्ण कर्महरूलाई ईश्वरमा अर्पण गर्दै जाने। यति गर्यौं भने हामीले अरु केही खोजिराख्नु परेन, हाम्रो मन अस्थिर अब हुँदैन। मात्र भावनातः चित्त प्रसादनम पहिले पनि आयो। भावनाको परिवर्तन गराइदिने वाला यो शास्त्र हो। यदि यो योग दर्शन पढेर पनि, योग दर्शन पढाएर पनि त्यस व्यक्तिका विचारधारामा परिवर्तन भएन, भावनाको शुद्धिकरण भएन भने कहीं न कहीं गलत केही न केही छ, कहीं न केही अवरोध छ। या पढाउने वालाले पढाउन सकेन, या पढ्ने वालाले बुझ्न सके। अब पढ्ने वालाले पनि बुझ्न नसक्नु पनि पढाउने वालाकै कमजोरी हुन्छ। त्यसले पढ्ने वालाको मनोदशाका अनुसारले कुराहरू व्यक्त गर्न सकेको हुँदैन। त्यसैले पढ्ने वालाले पनि बुझेको हुँदैन है। मैले मात्र व्यास भाष्यलाई अगाडि राखेर फररररररर ना तपस्विनो योग सिद्ध्यति, अतपस्वीको योग सिद्ध हुँदैन, त्यसैले तप गर्नुपर्छ। अब के भन्यो दिदी, के भने मैले? ना तपस्विनो योग सिद्ध्यति। अब यसरी भनेर यसरी उच्चारण गरेर कथा गरेर त भएन नि त हैन। त्यसो पनि गर्न सकिएला, त्यसका पनि अभ्यास गरौँला, तर त्यसका लागि पहिले यो वाला क्रम पार गर्नु पर्दछ। आज मैले क्रिया योगको महत्त्वलाई दर्शाउन खोजेको हुँ हैन। यसका लागि तप चाहियो, स्वाध्याय चाहियो, आफ्नो सबै कुरालाई परमात्मामा समर्पण गरिदिने वाला स्थिति चाहियो, अनि क्रिया योग हुन्छ। आफूले पाउन खोज्नु हैन, आफूले गर्न खोज्नु हो। जीवनमा हामीले केही न केही गर्दै गर्यौं भने पाउने कुरा त आफै पाउँछ नि, आउँछ नि त हैन। यी महत्त्वपूर्ण कुराहरू हुन्। सधैँ एक सूत्र अगाडि नबढिकन यसरी 40-40 मिनट मैले कुरा राख्दिन होला। यो किन क्रिया योग महत्त्वपूर्ण हो। क्रिया योग महत्त्वपूर्ण मात्र योग दर्शनको पढाइका लागि होइन, मात्र योग प्रशिक्षक बन्नलाई होइन, मात्र साधक बन्नलाई होइन, आफ्नो जीवनका प्रत्येक चरणहरूमा, प्रत्येक व्यवहारमा यो उपयोगी हुनेछ यदि हामीले गर्यौं भने। त्यसैले जीवनको उपयोगका लागि पनि, उपयोगी बन्नका लागि पनि यो क्रिया योग आवश्यक छ हैन। अनि केशवराज पन्तजी हुनुहुन्छ, लक्ष्मी पन्तजी हुनुहुन्छ, राम सेवकजी पनि हुनुहुन्छ। राम सेवकजी कता हुनुहुन्छ? प्रणाम राम सेवकजी। आज मैले सिधै तपमा जाने, हजुर बिल्कुल सीधा सबलाई देखाएर ध्यानस्थ बस्ने है। अनि आदरणीय रुबीजीले पनि हेर्नुहुन्छ, म पनि सुनिरहेको हुन्छु। कसैले केही अवरोध गर्दैन, कुरा बुझ्नुभयो नि? कसैले केही अवरोध गर्दैन। समाधि पादको 1 देखि 51 सूत्रसम्म हजुरले आफ्ना मनले सुनाउनु हुनेछ। के हजुर तयार हुनुहुन्छ? एकदम तयार छु। मैले 40 मिनटको यति शान्त व्याख्या गरेपछि त मन शान्त रह्यो होला नि? एकदम हजुर। ल, हजुरलाई कुनै विघ्न बाधा हुने छैन, हामी रोक्ने छैनौं। अनि शर्त एउटा हुनेछ, यदि आवश्यक परेमा एक ठाउँमा हामी सघाउने छौं मात्र। आवश्यक परेमा एक ठाउँमा सघाउने छौं, त्यसबाहेक त्यो हजुरको लाइफलाइन हुनेछ है।
हुन्छ। अब आँखा बन्द गरेर आँखा चिम्लेर राम सेवक मण्डलजी रूपन्देहीबाट हुनुहुन्छ, हामीलाई सबैलाई अनि हजुरहरू अन्य पनि सबै समाधिपादको उच्चारण उहाँका सँगसँगै उच्चारण गर्नुहुनेछ। राम सेवकजी आँखा चिम्लेर ओमका साथमा समाधिपाद। अथ समाधिपादः यथ योगानुशासनं योगश्चित्तवृत्तिनिरोधः सदा द्रष्टुस्वरूपेऽवस्थानं वृत्तिसारूप्य मित्रत्र वृत्तय्य पंचतय्य क्लिष्टा क्लिष्टाः प्रमाण विपर्यय विकल्पनिन्द्रा स्मृत्यः प्रत्यक्षानुमानगमः परमनानि विपर्ययो मिथ्या ज्ञानं मदप्रतिष्ठं शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्यालम्बनात् वृत्तिरनिन्द्रा अनुभूत विषय संपरमोर्षय स्मृत्यः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितो यत्नो अभ्यास सतु दीर्घकाल निरंतर्य सत्कारा सेवितो दृढ़ भूमि दृष्टानुसर्विक विषय विस्तृष्ण से वशीकार संज्ञा वैराग्यम तत्परम पुरुष ख्यातेर गुण वैतृष्ण्यम वितर्क विचारा नंदास्मिता रूपानुगमात् संप्रज्ञातः विराम प्रत्यभ्यास पूर्वक संस्कार से स्वन्य भाव प्रत्यय विदेह प्रकृति लयानाम श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक तेषां तीव्र संवेगानामासन्न मृदु मध्यादि मात्वा ततोपि विशेषः ईश्वर प्राणी धनाद्वा कलेश कर्म विपाकाशय्यर परामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं सा ये स प्रवेशामपि गुरु कालेनान बच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनं ततः प्रत्येक चेतनाधिगमोप्यन्तराय भावश्च व्याधिस्तान संशय प्रमादालस्य विरति भ्रांति दर्शन अंतरायाः दुख दौर्मनस्यां में जयत्व श्वास प्रश्वासाद विक्षेप सहभुव तत्त प्रतिषेधार्थ में कतत्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षा नाम सुख दुख पुण्य पुण्य विषयानां भावनाचित प्रसादनम प्रसदन विधारणाभ्याम व प्राणस्य विषयवती व प्रवृत्ति उत्पन्ना मनसा स्थितिनि बंधनी विशोका व ज्योतिष्मति वित्राग विषयम व चित्तम स्वप्न निंद्रा ज्ञानालंबनम व यथाभिमध्यानाद्वा परमाणु परम महत्वांतो यसे शिकारः छीन वृत्तेर बीजात सैव मनेर ग्रहित ग्रहण ग्रहायेसि ततस्त तजन जनता समापत्ति ही तत्र शब्दार्थ ज्ञान विकल्प संकीर्णा सवितर्का समापत्ति ही स्मृति परिसिद्धो स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का यतएव सविचारा निर्विचारा च सूक्ष्म विषया विख्याता सूक्ष्म विषयत्वं चालिं प्रियेव सहनम ता एव सबीज समाधि निर्विचार विचारध्ये ध्यात्म प्रसादः ऋतम्भ्रा तत्र प्रज्ञा श्रुता अनुमान प्रज्ञा भ्यामन्य विषया विशेषार्थत्वात् तज्ज संस्कारो अने संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्व निरोधान बीज समाधि इति समाधिवाद। धेरै धेरै धन्यवाद।
अब यसका बारेमा हाम्रो रुबीजीले सबैको सुनिसकेपछि उहाँले अर्को दिन यसका बारेमा उहाँले कुरा आफ्नो राख्नुहुनेछ। सरसर्ती बाँकीको हामीले भोलि श्रवण गर्नेछौँ। लक्ष्मीजी हुनुहुन्छ यहाँनिर? लक्ष्मी पन्तजी नमो नमः गुरुदेव। सरसर्ती हामी सुनाउन सक्ने स्थितिमा छौँ? हजुर हुन्छ। अब हजुरले प्रारम्भ गरेर समाधिपात। आज हामी एउटा कुरा एकैछिन, आज हामी यति मात्रै सुनौला, यसपछि मैले आफ्ना केही कुराहरू यहाँ राखौँला र बाँकीको हामीले क्रमशः कोसिस गर्नेछौँ। भोलि श्रवण गर्न सक्यो भने समय मिलाएर हामी गर्नेछौँ। लक्ष्मीजी प्रारम्भ गर्नुहोस्। ओम। अथ समाधिपादः अथ योगानुशासनम् योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेव स्थानं वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः प्रमाणविपर्यय विकल्पनिद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्या ज्ञानमतद्रूपप्रतिष्ठम् शब्दज्ञानानुपाती वस्तुशून्यो विकल्पः अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूत विषया संप्रमोषः स्मृतिः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नो व्यासः स तु दीर्घकाल नैर्यन्तर्य सत्कारा सेवितो दृढभूमिः दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यं तत्परं पुरुष ख्यातेर्गुणवैतृष्णं वितर्क विचारानन्दास्मिता रूपानुगमात् संप्रज्ञातः विराम प्रत्ययाभ्यासपूर्वः संस्कार शेषोऽन्यः भव प्रत्ययो विदेह प्रकृतिलयानां श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञापूर्वक इतरेषां तीव्र संवेगानामासन्नः मृदुमध्यादिमात्रत्वात् ततोऽपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशैर्प्राविष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं स एष पूर्वेषामपि गुरुः कालेनानच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थभावनं ततः प्रत्यक्चेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमादालस्या विरति भ्रांति दर्शनालब्ध भूमिकत्वानवस्थित्वानि चित्त विक्षेपास्तेन्तरायाः दुःखदौर्मनस्यांगमे जयत्व श्वास प्रश्वासा विक्षेपशः भुवः तत्प्रतिषेधार्थमेकत्वाभ्यासः मैत्री करुणामुदितोपेक्षाणां सुख दुःख पुण्य विषयाणां भावना तश्चित्त प्रसादनं प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थिति निबन्धनी विशोका वा ज्योतिष्मती वीतराग विषयं वा चित्तं स्वप्न निद्रा ज्ञानालम्बनं वा यथा विमत ध्यानाद्वा परमाणु परम महत्वान्तोस्य वशीकारः क्षीणवीर्तेरभिजातस्यैव मणेर्ग्रहित्री ग्रहणग्राहेषु
तदञ्जनता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्णा सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्ये वार्थमात्र निर्भाषा निर्वितर्का एतयेव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता सूक्ष्म विषयत्वं चालिंग पर्यवसानं ता एव सवीजः समाधिः निर्विचार वैशारद्येऽध्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्यां मन्य विषया विशेषार्थत्वात् तज्जः संस्कारोऽन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधान् निर्वीज समाधिः इति समाधिपादः। धेरै धेरै धन्यवाद लक्ष्मी जी, लक्ष्मी पन्त जी, मलाई धेरै धेरै धन्यवाद छ हामी सबैका तर्फबाट पनि। र अब आज हामीले यति मात्रै सुन्न सक्छौँ होला। भोलि हामी अन्य पनि जो अस्ति जो अगाडि आउनु भएको थियो उहाँहरूबाट हामी भोलि सुन्ने प्रयास गर्नेछौँ र यसका बारेमा सामान्य रूपमा के कस्तो व्यवस्था रह्यो, कसको के स्थिति रह्यो, कहाँनिर कसले के सुधार्नु पर्दछ यस बारेमा आदरणीय रुबीजीले त्यसपछि सबैको समाप्त भएपछि मात्रै उहाँले निर्क्युलका रूपमा यसलाई सुनाउनु हुनेछ र अन्तिममा यतिको चाहिँ स्पष्ट रूपमा समाधिपाद सम्पन्न भयो है भनेर हामी निर्णय गरेर यहाँको व्यवस्थापनमा हामीले प्रेषित गरिदिनेछौँ। यो स्वभावका साथमा क्रिया योग जरुरी छ, तप जरुरी छ, स्वाध्याय जरुरी छ, पढेको ईश्वरमा अर्पण गर्नु पनि जरुरी छ। क्रिया योगका महत्वका बारेमा बताइयो। क्रिया योगमा बताइयो कि समाधि भावनार्थ किन यो क्रिया योग छ, समाधिको भावनाको अर्थमा जाने वाला छ। अरु क्लेश तनु करणार्थ यो क्लेशहरूलाई घटाउने वाला छ, हटाउने वाला छ। त यसमा अब हामी क्लेश तनुकरणमा हामीले भोलि चर्चा गर्दै अन्यलाई पनि श्रवण गर्ने कोसिस गर्नेछौँ। हामीले के क्लेशको मूल रूपमा हामीले चर्चा पनि भोलि हामीले गर्नेछौँ। आशा छ साधन पादलाई एउटा उत्साहका साथमा प्रत्येक सूत्रलाई राम्ररी मनन गर्दै यहाँहरू सबै अगाडि बढ्नुहुनेछ। हजुरहरूलाई अनुरोध, मात्र एउटा सूत्र एक दिनमा याद गर्दै जानुहोस्, मात्र एक है। त साधन पादको एक सूत्र हजुरले याद गर्नुहुनेछ। एक भन्दा दोस्रो बरु छोडिदिनु होला हैन। त एक एकै हुन्छ, मस्तले जति सकिन्छ याद गर्नु पर्दछ। अनि यस्तै हामी समाधिपादको अन्तमा पनि के अरे साधन पादको अन्तमा पनि साधन पादका बारेमा सूत्रहरू श्रवण गर्नेछौँ। त्यसपछि विभूति पादका अन्तमा पनि विभूति पादको श्रवण गर्नेछौँ। कैवल्य पादका अन्तमा पनि कैवल्य पादको श्रवण हामी गर्नेछौँ। अनि सबैभन्दा अन्तमा पुरै चारै पादको सूत्रहरू शुद्ध रूपमा श्रवण गराउन जो छानिनुहुन्छ या जसले इच्छा गर्नुहुन्छ उहाँलाई छानेर हामीले अगाडि बढाउँदै जाने। धेरै धेरै धन्यवाद। आजका लागि स्वाध्याय यो श्रवणमा अलिकति अगाडि हामी बढ्यौँ। यसमा यहाँहरूले अवश्य पनि कुनै चित्त दुखाउनु हुन्न होला, यो मैले विश्वास लिएको छु, किनकि स्वाध्याय नै अगाडि बढेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद। शुभ रात्रि सबैमा। ओम नमः।